दुईटा चार्जेस छ आफ्नो आफ्नो रेडियस देख्छ r1 र r2 सो इनिशियली उनीहरुको चार्जेस को रेशियो लेट्स से q1 र q2 होस् हैन त्यहाँ भन्दै छ दे आर कनेक्टेड बाइ अ वायर सबले भने के भएको छ कनेक्टेड बाइ अ वायर अब सुन व्हेनेभर समथिङ इज कनेक्टेड बाइ अ वायर दे विल अटेन अ कमन पोटेन्शियल जस्तो कि हट बडी र कोल्ड बडी छ तिमीले त्यसलाई एउटा कुनै पनि कन्ट्याक्टमा ल्यायो भने टेम्परेचर जबसम्म सेम हुँदैन तबसम्म हिट फ्लो हुन्छ त्यस्तै प्रकारमा कमन पोटेन्शियल जबसम्म हुँदैन तबसम्म चार्जेस फ्लो हुन्छ सो फर्स्ट एन्ड फरमोस्ट चार्जेस रिडिस्ट्रिब्युट हुन्छ द मोमेन्ट यु कनेक्ट देम चार्जेस गेट्स के रे रिडिस्ट्रिब्युटेड सो आफ्टर कनेक्सन यसको चार्ज q1 डैश यसको चार्ज q2 डैश अनि कहिलेसम्म चाहिँ चार्जेस फ्लो हुन्छ अब कुन चाहिँबाट कुन चाहिँमा जान्छ त्यसको लागि फेरि डिफरेन्ट कुरा छ सर q1 बाट q2 मा गयो q2 बाट q1 त्यसको लागि फेरि अरु डिटेल्सहरु दिएको हुनुपर्छ तर यो क्वेशनमा त्यस्तोहरु सोधेको छैन तर जे होस् के हुनुपर्छ भन्दाखेरि सो फर्स्टली चाहिँ चार्जेस फ्लो हुन्छ कहिलेसम्म हुन्छ जबसम्म दुई जनाले कमन पोटेन्शियललाई गेन गर्दैन इक्वल पोटेन्शियललाई गेन गर्दैन बुझ्यो यस सर अब हेर अब चार्जेस जति नै रिडिस्ट्रिब्युट भयो भने पनि तिम्रो कन्जर्भेसन अफ चार्जले के भन्छ चार्जेस आर अलवेज कन्जर्भ भन्नुको मतलब q1 plus q2 should always be equal to q1 dash plus q2 dash हैन अब यसलाई तिमीले let it be equal to any total charge q ओके अब हेर अब तिमी यहाँ नि जाऊ v1 पोटेन्शियल को फर्मुला तिम्रो के हो 1/4πε0 अब तिमीले q1 लिन्छौ कि q1 dash लिन्छौ बोल q1 लिन्छौ कि q1 dash लिन्छौ q1 dash किनकि तिम्रो नयाँ चार्ज त q1 dash हो नि त त्यसमा तिम्रो पोटेन्शियल सेम छ हो कि हैन यस सर अनि q1 dash बाइ रेडियस रेडियस त चेन्ज हुँदैन रेडियस इज r1 एग्रीड यस सर त्यहाँबाट यतापटि k q2 dash r2 ठीक छ सबैलाई यस सर अब k र k काट्यो ठीक छ सो यहाँबाट तिम्रो जे आयो रिलेसन q1 dash by r1 equals to q2 dash by r2 अब तिमीले यहाँनेरि q2 dash लाई के लेख्न सक्छौ हेर त यहाँबाट q2 dash can be written as capital Q यो त जान्छ minus q1 agreed yes sir के लेख त्यसो भए सो तिम्रो यो q1 dash को q1 dash r1 equals to q2 dash को यो लेख capital Q minus q1 dash by r2 बुझ्यो यस सर ओके अब यहाँबाट तिमीले q1 dash को एक्सप्रेसन निकाल q1 dash किनकि क्वेशनमा चाहिँ हामीलाई के भन्दैछ तिम्रो obtain the expression of charges in equilibrium equilibrium भनेको चाहिँ यिनीहरुको कमन पोटेन्शियल भनेको सो अब q1 dash र q2 dash दुईटै जान्छ तिमीलाई सो पहिला q1 dash को निकालिहालौ कति हुन्छ हेरौ यसलाई यता लैजाऊ यसलाई यता लैजाऊ या यसलाई r2 लाई यहाँ राख के प्रब्लम छैन सो q1 dash into r2 q1 dash into r2 यतापटि क्यापिटल q r1 minus q1 dash r1 बुझ्यो सबैले यस सर क्रस मल्टिप्लाई गरे अब यसलाई यता ल्याऊ q1 dash भएको टर्मलाई यता ल्याऊ सो के हुन्छ हेरौ यसलाई यता ल्यायो भने के हुन्छ माइनस बिकम्स प्लस सो q1 dash कमन भित्रबाट के बाँच्छ r2 plus r1 r2 plus यतापटि के बाँच्यो क्यापिटल q r1 अंडरस्टूड यस सर अब यार q1 dash कति हुन्छ q r1 by r2 plus r1 अब यार तिमीले जुन चाहिँ फाइनल चार्जेस छ त्यो चाहिँ तिमीले इन टर्म्स अफ इनिशियल चार्ज लेख्नुपर्छ सो तिम्रो इनिशियल चार्ज चाहिँ कति दियो q1 र q2 सो इन प्लेस अफ दिस क्यापिटल q क्यान वी राइट q1 plus q2 यस सर सो यो तिम्रो आयो q1 dash अंडरस्टूड यस सर यहाँबाट तिमीलाई q2 dash यहाँबाट लेख सो q2 dash capital Q minus q1 dash यो लेख यो जे छ त्यही q1 plus q2 r1 by या त यो नलेखेर यो लेख्दा हुन्छ अहिलेको लागि किनकि यहाँ पनि क्यापिटल Q छ नि त सो इट विल बी इजी टु सल्भ एट द एन्ड यु क्यान सब्स्टिट्युट फर क्यापिटल Q क्लियर यस सर सो यो लेखौँ हामी q r1 by r2 plus r1 अब एलसीएम कति आउँछ तिम्रो r2 plus r1 त्यहाँबाट माथि कति आउँछ qr2 plus qr1 minus qr1 अब यो रे काट्यो यस सर एन्ड फेरि फाइनली क्यापिटल Q छ फेरि यो लेख्यो
Q1 plus Q2 R2 R2 plus R1. So आयो Q2 dash र Q1 dash? Yes, sir. हेर अब यहाँनिर तीनटा मेटालिक स्फियर दिएको छ, सबैको चार्ज डेन्सिटी दिएको छ प्लस सिग्मा माइनस सिग्मा प्लस सिग्मा भनेर दिएको छ चार्ज डेन्सिटी। ओके, अब जब पनि सिग्मा दिन्छ सम्मा, सिग्मा दिएपछि तिमीले यो फर्मुला त लाउनु पर्छ, त्यो तिमीलाई अलिकति ब्याक अफ द माइन्ड याद भइहाल्नु पर्यो। के भयो तिमीले अरू सम्स पनि गर्यो, त्यो हामीले लगाइहाल्नु पर्छ। ओके, त्यहाँबाट तिमीले यसलाई नै हेर्यो भने जुन चाहिँ तिम्रो फर्स्टको लागि हामीले कसरी लेख्न सक्छ भन्दाखेरि यहाँबाट चार्ज कति हुन्छ तिम्रो चार्ज सिग्मा इन्टु ए, सो तिम्रो क्यू हुन्छ सिग्मा ए को जग्गामा एरिया, यो सबै स्पेयर्स हो, सो त्यही भएर 4 पाई आर स्क्वायर। सो खासमा चाहिँ यो फर्मुला हो। अब एकर्डिङली तिमीले कुन चाहिँ लिँदैछ त्यही एकर्डिङ एबिसी बस्दै जान्छ। ओके, जस्तो कि फर्स्ट यो तिम्रो एबिसी छ होइन, सो सपोज तिमीले चार्ज एट ए भन्यो भने तिम्रो के हुन्छ सिग्मा इन्टु 4 पाई स्मल ए स्क्वायर होइन गाइस। यसरी तिम्रो क्युबी हुन्छ सिग्मा इन्टु 4 पाई बी स्क्वायर, त्यहाँदेखि तिम्रो लास्टली हुन्छ क्युसी, त्यस्तो तिम्रो हुन्छ सिग्मा इन्टु 4 पाई सी स्क्वायर। सो यो तिनवटा चार्जेस इजिली लेख्न सकिहाल्छ। अब हेर, अब तिम्रो पोटेन्सियल एट ए, पोटेन्सियल एट के अरे, सो पोटेन्सियल एट ए कसले बनाउँछ, तिनटै चार्जेसले बनाउँछ। सो तिम्रो पोटेन्सियल एट ए तिम्रो एले त बनायो, बीले पनि बनाउँछ, सीले पनि बनाउँछ। अब सुन, चार्जेस बिहेभ एज इफ दे आर कन्सन्ट्रेटेड एट द सेन्टर, यो चाहिँ तिमीले बुझ्नुपर्छ। खासै चाहिँ भित्र चार्ज हुँदैन, तर इट बिहेव्स एज इफ इट इज कन्सन्ट्रेटेड एट द सेन्टर। जस्तो कि तिम्रो एउटा स्पेयर भयो होइन, एउटा सुन्तला मानिलियो, अब त्यो सुन्तलाको डल्लै मास कहाँनिर हुन्छ, सेन्टरमा। खासै त डल्लै मास त्यहाँ होइन नि त, तर इट बिहेव्स एज इफ इट इज कन्सन्ट्रेटेड एट द सेन्टर। त्यसै प्रकारमा यो चार्जेसहरू हुनु चाहिँ कहाँ हुन्छ, सर्फेसमा, तर इट बिहेव्स एज इफ इट इज एट द सेन्टर। त्यो बुझ्यो माइन्डमा? त्यही कन्सेप्टमा डल्लै क्वेसन सक्यो। अब सक्यो सब, हेर न कसरी। अब फर्स्टको लागि त यहाँ यो जति पनि चार्जेस छ के बिहेभ गर्छ एज इफ इट इज एट द सेन्टर। सो भनेपछि फर्स्टको लागि तिम्रो के हुन्छ के क्यू बाई आर। अब आर लेख्दै गर्दा डिस्टेन्स तिम्रो कहाँ छ, इट बिहेव्स एज इफ इट इज एट द सेन्टर। सो तिम्रो अहिले यो सर्फेस चल्दैछ, हेर है, म यहाँनिर अरू मार्करहरू कहाँ छ भन्नु यो यहाँ। सो पहिला म यसलाई लिँदैछु, सो यसलाई लिँदाखेरि ध्यान दिनुहोस्, यसलाई लिँदाखेरि यो कस्तो बिहेभ गर्छ एज इफ इट इज एट द सेन्टर। सो सेन्टरबाट कति डिस्टेन्समा छ यो ए, त्यही भएर ए प्लस के क्युबी। अब यो जुन चाहिँ माइनस क्यू सिग्मा छ यो पनि कस्तो बिहेभ गर्छ एज इफ इट इज एट द सेन्टर। सबै त्यसरी बिहेभ गर्छ, बुझ्दैछौ? बोल्दैन। अब यसको नर्मल डिस्टेन्स कति छ, बी नै छ। सो बी, सो फर्स्टको लागि त सबैले बुझ्छ, फर्स्टको लागि त कसैलाई केही डाउट छैन, मलाई थाहा छ। अब हेर, यो तिमीले बुझिसकेपछि अब अर्को चाहिँ को छ, भिसी को छ। सो भिए र भिसी, बिकज त्यसको मात्रै रिलेसन हामीले दिएको छ। अब भिसी को लागि चाहिँ के हुन्छ हेर ल, के क्युए सबै माथिपट्टि त त्यही हो, माथिपट्टि केही चेन्ज छैन। अब डिस्टेन्सको छ खेला चाहिँ सबैको। अब डिस्टेन्स हेर, अब तिमी कुन चाहिँ सर्फेससँग डिल गर्दैछौ नानी, यहाँ छ नि त तिम्रो सर्फेस। अब यहाँ प्लस सिग्मा कसरी बिहेभ गर्छ एज इफ इट इज एट द सेन्टर, यो माइनस सिग्मा कसरी बिहेभ गर्छ एज इफ इट इज एट द सेन्टर। अब सेन्टरबाट यो सी सम्मको डिस्टेन्स फर्स्ट चार्जको लागि नै हेर्यो भने कति हो, सी नै हो, त्यही भएर सी। माइनस सिग्माको लागि पनि हेर्यो भने इट इज कन्सिडर्ड एट द सेन्टर, सो कति डिस्टेन्स छ यहाँबाट, सी। अन्त जो जुन चाहिँ चार्ज छ त्यो त सी नै हो। बुझ्यौ किन सी लेख्यो? यस सर। यति नै हो। सो अब तिमीले यो दुईटालाई कम्पेयर गर्नु पर्यो। सो कम्पेयर गर्दा तिम्रो के हुन्छ, सिन्स
सो VA इक्वल्स टु VC। सो VA तिम्रो यहाँ छँदैछ। अब दुईटाबाट सबैबाट के काटिन्छ यो त बुझिहाल्छ सबैले, के काटिहाल्छ। त्यहाँबाट तिम्रो के मात्रै हैन, यसो हेर्यो भने QC पनि काटिनु पर्ने, ठिकै हो? सो खाली के मात्रै बाँच्यो मेरो, प्लस QB बाई B, यतापट्टि चाहिँ QA बाई C। ठिक छ सबैलाई? अब तिमीले यसलाई यस्तो गर्न सकिहाल्छौ, क्युबी एकपट्टि पार, यता पारेर पनि फाइदा छैन रहेछ, किनकि पारिराख्नु, लेट्स सी, यसलाई एकपट्टि पार। सो भनेपछि दुईटाबाट के कमन निस्क्यो, QA कमन निस्क्यो, 1/A माइनस 1/C। ठिक छ नानी हो? यताबाट के कमन निस्क्यो, QB, इधर के बात छ 1/C माइनस 1/B। इजी? अब एलसीएम गर, एलसीएम गऱ्यो भने कति आउँछ तिम्रो, QA को लग लेखिहाल पहिला, QA को भ्यालु कति छ हेर, सिग्मा बाई 4πA²। ओके, अब यसको एलसीएम गऱ्यो भने तिम्रो कति आयो, AC माथिबाट कति आउँछ, C माइनस C। यतापट्टि QB भनेको सिग्मा इन्टु QB भनेको कति हो, 4πB²। अनि यतापट्टि पनि एलसीएम गऱ्यो भने CB D माइनस C। ठिक छैन सबैलाई? अब हेर त सबैले नानी हो, 4π क्यान्सल भइहाल्यो, सिग्मा क्यान्सल भइहाल्यो, AA पनि क्यान्सल, यहाँबाट BB पनि क्यान्सल। ठिक छ? फेरि यो C पनि क्यान्सल, ठिकै हो? सो के आयो तिम्रो, A इन्टु C AC माइनस A इन्टु A A², B इन्टु B B², B इन्टु C BC। सो यो माइनस यहाँ लेखिदियो। ठिक छ गाइस? तिमीलाई पनि भन्दा हुन्छ ल यस्तो कुराहरू। सो यहाँ माइनस छुट्टै छ, सो यो माइनस म यहाँ लेखिदिँदैछु। ओके, सो तिम्रो कति भयो, A इन्टु C AC माइनस A इन्टु A A² इक्वल्स टु यतापट्टि माइनस B माइनस माइनस प्लस C, अन्त B पनि छ है, B इन्टु B B² B इन्टु C BC। ठिक छ हैन? ओके, अब यो तिम्रो यसलाई उता लैजाऊ, अनि यसलाई यता ल्याऊ, यो दुईटाबाट के कमन निस्क्यो, C कमन, इधर के बाँच्छ, A माइनस B। अब यसलाई हामीले उता लगेको छ, सो यो कति हुन्छ, माइनस A उता जाँदा प्लस A² माइनस B²। ठिक छ नानी हो? A प्लस B A माइनस B। क्लियर? अब A माइनस B क्यान्सल भएन गाइस? कति आयो, C इक्वल्स टु A प्लस B। 2017 को स्याम्पल पेपरबाट हो, सजिलै छ क्वेशन। एन्ड ड्रप्स अफ सेम साइज एन्ड चार्ज कोलेज टु फर्म बिगर ड्रप। अब यो भनेको चाहिँ तिम्रो के हो, मेल्ट गरेर फेरि नयाँ ड्रप फर्म भएको जस्तै हो, या त कम्बाइन, यो वर्डको मिनिङ चाहिँ अब कम्बाइन जस्तै हो। अब यो तिमीले लोवर क्लासमा म्याथ्समा पनि गर्छौ, के सेम बस्छ, भोल्युम। जब पनि कुनै कुरालाई हामीले नयाँ कुरामा फर्म गर्छ, भोल्युम जहिले पनि सेम बस्छ। सो तिमीले डाइरेक्ट लेख्नु पर्यो पहिला नै, भोल्युम अफ बिगर ड्रप इज इक्वल्स टु n इन्टु भोल्युम अफ स्मल ड्रप, किनकि n वटा छ। सबैले बुझ्यो? स्मलर ड्रप। सो भोल्युमको फर्मुला, अब यो स्पेयर भएकोले गर्दा, ठिक छ, मैले यहाँ क्वेसन आदि मात्रै लेखेको छु, बट स्पेयर भएकोले गर्दा के हुन्छ, 4/3 πr³। यतापट्टि n इन्टु 4/3 πr स्मल क्युब। सो स्मल ड्रपको लागि नि स्मल आर। अब 4/3 क्यान्सल भइहाल्यो, यो क्युब क्यान्सल गऱ्यो भने चाहिँ गयो तिम्रो करियर। सो r इक्वल्स टु के हुनु पर्यो, उता जान्छ क्युब रुट, के रुट, अब क्युब रुट हुँदा चाहिँ तिम्रो r को क्युब र क्युब रुट भनेको चाहिँ पावर 1/3 हो नि त। सो n को पावर 1/3 आउँछ, अनि r को चाहिँ 3 इन्टु 1/3 गर्दा चाहिँ यो र यो काटिन्छ। सो यो तिम्रो n 1/3 r आउँछ, बुझ्यो हैन? सो दिस इज द रेडियस अफ बिगर ड्रप। त्यहाँबाट अब यो क्वेशन तिम्रो 1 मार्क्समा पनि आउन सक्छ। समटाइम्स तिम्रो फाइन्ड द रेशियो अफ बिगर ड्रप बाइ रेडियाई अफ बिगर ड्रप बाइ स्मल ड्रप आयो भने पनि आउन सक्छ। त्यहाँदेखि अब यहाँ भन्दैछ फाइन्ड द चार्ज अफ बिगर ड्रप। अब चार्ज त के हो तिम्रो, चार्ज इज अलवेज कन्जर्भ भनौँ। सो यहाँ त तिम्रो चार्ज इज स्केलर क्वान्टिटी। सो n वटा सानो सानो चार्ज थियो भने ठुलो बडीको चार्ज चाहिँ कति हुन्छ, n स्मल क्युब। सो सानो यसको चार्ज, सानो ड्रपको चार्ज q थियो भने यस्तो n वटा जोड्यो भने ठुलो ड्रपको चार्ज चाहिँ कति हुन्छ, n क्युब। यो त स्केलर क्वान्टिटी, डाइरेक्ट एडिसन। ओके, सो तिम्रो फर्स्ट पार्ट त निक्लिहाल्यो n क्युब। सेकेन्ड पार्ट भन्दैछ पोटेन्शियल।
सो पोटेन्सियलको फर्मुला हामी सबैलाई याद छ KQ/R ठुलो ड्रप हो अनि चार्ज पनि क्यापिटल Q नै लेख्दिउँ न ठुलोको लागि सो बिगर ड्रप हो सो KQ/R सो K को K 1/4 थाहै छ क्यापिटल Q भनेको चाहिँ कति रहेछ ठुलो चार्ज चाहिँ NQ/ रेडियस क्यापिटल R को भ्यालु चाहिँ यहाँ छ N 1/3 स्मल r ठीक छ हैन सो यो कति आयो तिम्रो K Q र R लाई अलग्गै राख अब N यहाँ केही छैन त पावर कति हो 1 अब यो 1/3 मा जान्छ 1 - 1/3 2/3 सो N 2/3 बुझ्यो हैन सबैले अन्त यो चाहिँ के हो तिम्रो के हो सानो ड्रप हो सानो चार्ज सानो रेडियस भनेपछि तिम्रो पोटेन्शियल चाहिँ N 2/3 इन्टु स्मल v भनेको चाहिँ सानो ड्रप बुझ्यो